आदरणीय पोखरा महानगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा म गङ्गाधर पराजुलीको तर्फबाट सादर अभिवादन। जय नेपाल। सर्वप्रथम नेपाली नयाँ वर्ष 2079 को पावन अवसरमा आम पोखरा महानगरवासी सहित देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनमा सुस्वास्थ्य, प्रगति अनि समृद्धिको शुभकामना प्रकट गर्न चाहन्छु। तपाईलाई थाहा छ, नेपाली नयाँ वर्षको आगमनसँगै यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनले देशैभर चर्चा पाएको छ। विभिन्न राजनीतिक दलहरू यति बेला स्थानीय तहको निर्वाचनमा प्रतिस्पर्धा गर्ने उम्मेदवारको चयनमा व्यस्त छन् अनि सत्ता साझेदारका केन्द्रीय गठबन्धनमा रहेका दलहरूका बीचमा चुनावी तालमेल कसरी गर्ने भन्ने बारेमा सबैजसो स्थानीय तहमा विवाद, बहस र छलफल चलिरहेको छ। आदरणीय पोखरावासी दाजुभाइ दिदीबहिनीहरू, आसन्न स्थानीय तहको निर्वाचनसँगै तपाईँ हामी बस्दै आएको पोखरालाई कस्तो बनाउने र त्यसका लागि कस्ता उम्मेदवारलाई जिताउने भन्ने विषयले यति बेला पोखराको चोक चोक र चिया पसलहरूमा समेत चर्चा पाइरहेको छ। हामी पनि केही छिन त्यसै विषयमा चर्चा गरौँ। पोखरा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा पर्यटकीय नगरको रूपमा परिचित प्रमुख सहर हो। नेपालको मध्य पहाडी भूभागमा अवस्थित अनि उत्तर तिब्बत र दक्षिण भारत जोड्ने प्रमुख र पुरानो व्यापारिक मार्गको केन्द्र हो पोखरा। व्यावसायिक हिसाबले काठमाडौँ पछिको दोस्रो ठुलो र व्यस्त व्यापारिक केन्द्र मानिन्छ पोखरालाई। नयाँ संवैधानिक व्यवस्था अनुसार पोखरा महानगर भूगोलको हिसाबले देशकै ठुलो महानगर हो भने नेपालको पर्यटकीय अनि आर्थिक गतिविधिको केन्द्र पनि मान्न सकिन्छ तपाईँ हाम्रो पोखरालाई। तत्कालीन पोखरा नगरपालिकामा छिमेकी 10वटा गाविसहरू भलाम, काहुँ, आरबा विजय, निर्मल पोखरी, कृष्टि नातिचौर, पुम्दी बुम्दी, सराङकोट, हेम्जा र अर्मला मिलाएर 2071 सालमा पोखरा उपमहानगरपालिका बनाइएको थियो। 2073 फागुनमा 7वटा गाउँ विकास समितिहरू चापाकोट, भदौरे, कास्कीकोट, पुरनचौर, मौजा, कालिका र मासथानाको पुरै र आंशिक सहित साबिक लेखनाथ नगरपालिकाको भूभाग थप गरेर पोखरा लेखनाथ महानगरपालिका बनाइएको थियो। पछि यसैलाई नै पोखरा महानगरपालिका नामाकरण गरिएको हो। पोखरा महानगरपालिका 33वटा वडामा विभाजित छ, जसमध्ये भौतिक पूर्वाधार र विभिन्न संरचनाहरू तयार भएका वडाहरू विकसित सहरको रूपमा पनि मानिन्छन् भने साबिकको लेखनाथ नगरपालिकाका वडा र पछि थपिएका केही वडा सहरोन्मुख अवस्थामा छन्। यी वडाहरूमा शहरी र ग्रामीण क्षेत्रको मिश्रित जीवनशैली छ, तर केही वडाहरू भने पुरै ग्रामीण इलाकाको रूपमा रहेका छन्। ती वडामा कृषि, पशुपालन र वैदेशिक रोजगारीले स्थानीयहरूको जीवन चलेको छ। सोही अनुरूप नै पोखराको विकासको मोडल तयार गरिनु अहिलेको आवश्यकता हो। पोखरा सांस्कृतिक र पुरातात्विक सम्पदाको सहर पनि हो। मंगोल समुदायको प्रमुख आदिवासी संस्कृति र भाषाहरूको सङ्गम स्थलका साथै धार्मिक र सामाजिक सहिष्णुताको उच्चतम नमुना सहर मान्न सकिन्छ पोखरालाई। अन्नपूर्ण हिम श्रृङ्खला अन्तर्गतका 8000 फिट अग्ला सहित विभिन्न हिमाल देख्न सकिन्छ यहाँबाट। प्राकृतिक ताल, सिमसार र जलाधार क्षेत्र रहेको अनि गुफा, ताल, नदी र खोला खोल्साले भरिएको संसारकै 10 सुन्दर सहर मध्येको एक मानिन्छ हाम्रो पोखरालाई। करिब 465 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको पोखरा महानगरलाई समृद्ध र सन्तुष्ट महानगरवासी आत्मनिर्भर पोखराको अवधारणा सार्थक पार्नका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना तयार गरेर विकासको गति अगाडि लैजान सकिन्छ। यिनै कुरालाई दृष्टिगत गरी आसन्न स्थानीय निर्वाचनमा भाग लिने दल र तिनका उम्मेदवारहरूले पोखराको विकासका लागि नयाँ मार्गचित्र तयार गर्नु आवश्यक छ। पोखराको पर्यटन क्षेत्रमा अरबौंको लगानी भएकोले पोखरामा आउने पर्यटकको संख्या बढाउन र उनीहरूको बसाइ अवधि लम्ब्याउनका लागि नयाँ पर्यटकीय गन्तव्य र सर्किटहरू खोल्नुपर्छ। यसका साथै सेटेलाइट सिटीको विकास गर्नुपर्छ। भारतीय हिन्दू धर्मावलम्बीहरूलाई पोखरा हुँदै मुक्तिनाथसम्म पुर्याउने र चिनिया बौद्ध धर्मावलम्बीहरूलाई पोखरा हुँदै लुम्बिनीसम्म पुर्याउन सक्ने हो भने पोखराको पर्यटकीय विकासले गति लिने निश्चित छ। तर यसका लागि हवाई मार्ग र स्थल मार्ग व्यवस्थित र भरपर्दो हुनुपर्ने र सुरुङ मार्ग पनि निर्माण गर्नुपर्ने आवश्यकता छ। यसो गर्न सकेमा पोखरा विश्वको उत्कृष्ट गन्तव्य स्थल बन्ने मात्र नभएर हिन्दू र बौद्धका विशिष्ट तीर्थस्थल जोड्ने केन्द्र पोखरा बन्न सक्छ। पर्यटकको सुरक्षा हाम्रो उच्च प्राथमिकता। पर्यटनमा महिला, अतिथि सत्कारमा महिला जस्ता मान्यता अनुसार काम गर्न सक्ने हो भने पोखरालाई पर्यटकीय राजधानी बनाउने कुराले सार्थकता पाउने निश्चित छ। शिक्षा र स्वास्थ्यको क्षेत्रमा पोखरामा थुप्रै संस्थाहरू सञ्चालनमा छन्, तर ती पर्याप्त छैनन्।
गुणस्तरीय सर्वसुलभ र जीवनोपयोगी शिक्षा दिने खालका शिक्षण संस्थाको सञ्चालन अनि पोखराबाट बाहिर पढ्न जाने विद्यार्थीहरूलाई पोखरामै रोक्नका लागि मात्र नभएर पोखरा बाहिर र देश बाहिरका विद्यार्थीहरूलाई समेत पोखरामा खुलेका शिक्षण संस्थामा अध्ययन गर्न आउने वातावरण तयार गर्न सके पोखराको पुँजी शिक्षाको नाममा बाहिर जानबाट रोकिने मात्र नभएर बाह्य पुँजी समेत पोखरा भित्रिने निश्चित छ। पोखराको शिक्षा विश्वस्तरीय जनशक्ति उत्पादनको इच्छा विपन्नको शिक्षामा पोखरा जाउँ गुणस्तरीय शिक्षा प्राप्त गरौँ जस्ता मान्यता अनुरूप शैक्षिक क्षेत्रमा काम गर्नु अहिलेको आवश्यकता हो। यसका साथै पोखरामा दर्जनौंको संख्यामा सरकारी र निजी स्वास्थ्य संस्थाहरू रहे पनि गम्भीर बिरामीहरू पोखरा र नेपाल बाहिर उपचार गर्न जाँदा ठूलो रकम विदेशीले गरेको छ। तसर्थ गुणस्तरीय स्वास्थ्य सेवाको माध्यमबाट पोखराका नागरिकलाई विदेशमा उपचार गर्न जानुपर्ने अवस्थाको अन्त्य गर्दै बाह्य मुलुकका बिरामीहरू समेत सस्तो र सुलभ अनि गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्न पोखरा आउनुपर्ने अवस्था सिर्जना गर्नु अहिलेको आवश्यकता हो। स्वस्थ नागरिक सक्षम पोखराको अवधारणा सार्थक पार्न स्वास्थ्य बीमा महानगरको जिम्मा अनि स्वास्थ्य उपचारको भरपर्दो सहर पोखरा महानगर भन्ने मान्यता अनुरूप काम गर्न सके पोखराबाट स्वास्थ्य उपचारको नाममा विदेशीले मोटो रकम पोखरामै रोकिन सक्छ। यसका साथै पोखराको सुन्दरतालाई जोगाइराख्न मात्र नभएर विभिन्न संरचना मार्फत यसलाई थप सुन्दर सहरको रूपमा विकास गर्न सकिन्छ। पोखराको ट्राफिक व्यवस्थापन प्रभावकारी बनाउने, दशकौंदेखि बस पार्कको नाममा अधिग्रहण गरिएको जग्गामा अत्याधुनिक र सुविधा सम्पन्न बस पार्क बनाउने, सडक, ढल र नालीको राम्रो प्रबन्ध गर्ने, ट्राफिक व्यवस्थापनका लागि बाइपास सडकहरू बनाउने, फ्लाइओभर र आकाशे पुलहरू बनाउने, विभिन्न ठाउँमा बहुतले पार्किङ स्थलहरू बनाउने, विद्युत, टेलिफोन लगायतका विभिन्न पोल र तारहरू अन्डरग्राउन्ड गर्ने, खानेपानी, सडक, विद्युत, टेलिफोन जस्ता कार्यालयहरूका बीचमा समन्वय गराएर एकीकृत ढङ्गबाट काम गर्ने, महानगर क्षेत्रभित्रका खुल्ला जमिन र सार्वजनिक जग्गाको संरक्षण गर्दै वृद्ध र बालबालिकाहरूको लागि उपयुक्त पार्क बनाउने, अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्ने, धुलो, धुवाँ र प्रदूषण नियन्त्रण गर्ने, इलेक्ट्रिक बसमा जोड दिनेतर्फ पोखरा महानगरपालिकाको ध्यान जानुपर्छ। यसका साथै पोखरामा बढ्दो फोहोर मैलाको व्यवस्थापनका लागि ल्यान्डफिल साइट नयाँ बनाउनु पर्ने र फोहोर मैलाको वर्गीकरण गरी त्यसको पुनः प्रयोग र व्यवस्थापनमा ध्यान दिनुपर्ने अहिलेको आवश्यकता हो। यसका साथै पोखरामा व्यवस्थित बसशालाको निर्माण र समग्र पोखरालाई हरित नगरको रूपमा विकास गर्नुपर्ने खाँचो पनि अहिले देखिएको छ। यसका साथै पोखरालाई प्रविधि मैत्री सहरको रूपमा पनि विकास गर्न जरुरी छ। महानगरको आफ्नै सर्भर सिस्टम बनाएर महानगरवासीहरूको वास्तविक विवरण सहितको तथ्याङ्क राख्ने, महानगरवासीहरूले घरमै बसेर महानगरबाट सेवा लिन सक्ने र जानकारी पाउन सक्ने व्यवस्था गर्नु पनि आवश्यक छ। सेवाग्राहीलाई आवश्यक सेवा र सूचना सही समयमा दिन सके मात्र त्यसले सुशासनको अनुभूति दिलाउन सक्छ। यसका साथै प्रविधिको प्रयोग गरेर पारदर्शी ढङ्गले सेवा र सूचना प्रवाह गर्नु अहिलेको आवश्यकता हो। अर्को महत्त्वपूर्ण पक्ष भनेको महानगरपालिका स्वयं र महानगरवासीहरूको आर्थिक सबलीकरणको पक्ष पनि हो। पर्यटन, उद्योग, कृषि, पशुपालन, वैदेशिक रोजगारी जस्ता पेशा र व्यवसाय मार्फत आर्थिक गतिविधि विस्तार गर्ने, स्थानीय उत्पादनलाई देशभित्र र बाहिर समेत पठाउने गरी ब्रान्डिङ गर्ने, कर प्रणाली व्यवस्थित र प्रभावकारी बनाउने, करको दरभन्दा पनि दायरा बढाउने र समयमै कर तिर्नेलाई उचित सहुलियत दिने जस्ता व्यवस्था गर्नु अहिलेको आवश्यकता छ। महानगरपालिकाभित्र स्वरोजगारी सृजना गर्ने खालका उद्योग व्यवसायलाई प्रवर्धन गर्न सके बेरोजगारीमा न्यूनीकरण गर्न सकिन्छ। यी र यस्तै महत्त्वपूर्ण काम गरेर पोखरा महानगरलाई समृद्ध बनाउन सकिन्छ। गरिबी, बेरोजगारी र असमानताको अन्त्य गरी जनतालाई अधिकार सम्पन्न बनाउन यो अभियान पूरा गर्न सबैका लागि विकास र विकाससँग सबैको संलग्नता भन्ने अवधारणा अनुसार काम गर्नुपर्छ। कृषिमा आधुनिकीकरण गरी समृद्धिको आधार उद्योग र व्यापार भन्ने विषयलाई आत्मसात गर्नु जरुरी छ। यसो गर्न सक्ने हो भने अब निर्वाचित हुने जनप्रतिनिधि आम महानगरवासीको मन जित्न सजिलै सक्छन्। यी र यस्तै महत्त्वपूर्ण काम गरेर पोखरा महानगरलाई समृद्ध बनाउन सकिन्छ। गरिबी, बेरोजगारी र असमानताको अन्त्य गरी जनतालाई अधिकार सम्पन्न बनाउन यो अभियान पूरा गर्नु सबैको लागि विकास र विकासमा सबैको समानता भन्ने अवधारणा अनुसार काम गर्नु जरुरी छ। कृषिमा आधुनिकीकरण गरी समृद्धिको आधार उद्योग र व्यापार भन्ने विषयलाई आत्मसात गर्नु पनि अहिलेको आवश्यकता हो। यिनै र यस्तै आवश्यकता पूरा गर्ने भन्दै विभिन्न राजनीतिक दल र तिनका उम्मेदवारहरू यति बेला मत माग्न तपाईँ हाम्रो घर दैलोमा आउन थालेका छन्। उम्मेदवारहरूमध्ये केहीले
यस अगाडिको स्थानीयताको निर्वाचन ताका पनि आम पोखरा महानगरवासीसँग यस्तै प्रतिबद्धता व्यक्त गर्नुका साथै पोखरालाई स्मार्ट सिटी बनाउने र महानगरवासीलाई स्मार्ट सेवा दिने बताएका थिए। तर चुनाव जितेर गएपछि उनीहरूको भनाइ र गराइमा बिल्कुलै फरक देखिएको छ। तसर्थ पोखराको विकास गर्न सक्ने उम्मेदवार र दल रोजौं, सोही अनुसारको चुनाव चिन्ह खोजौं र मतदान गरौं। तब मात्र पोखराले र तपाईँ हामी पोखरा महानगरवासीको विजय हुने अर्थात् जित हुने निश्चित छ।